स्वागत छ म रिवाज नेउपाने आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 9 पढ्दै छौ यस पाठको शीर्षक रहेको छ म्याग्नेट अर्थात चुम्बक यस पाठमा आज हामीले म्याग्नेटको प्रकारहरुको बारेमा पढ्दै छौ आउनुस आज कक्षा सुरु गरौ कुनै एउटा चुम्बक लिएर त्यसलाई फलामको काँटीको नजिक लाने हो भने देखि यो फलामको काँटीहरु चाहिँ के हुन्छ त यो चुम्बकमा यसरी आकर्षित हुन्छ र यो चुम्बकमा टासिन्छ अब यो टासिनीको कारण के होला तपाईहरुले कहिले विचार गर्नु भएको छ र चुम्बकमा दुईवटा ध्रुवहरु रहेका हुन्छन् एउटालाई नर्थ पोल अथवा उत्तरी ध्रुव भनिन्छ भने देखि अर्कोलाई साउथ पोल अथवा दक्षिणी ध्रुव भनिन्छ यी दुईवटा ध्रुवहरुले एकअर्कालाई चाहिँ के गर्न सक्छन् त आकर्षण पनि गर्न सक्छन् विकर्षण पनि गर्न सक्छन् यदि उस्तै ध्रुवहरु भए भने देखि के हुन्छ त त्यसलाई के भन्न सकिन्छ लाइक पोल्स भन्न सकिन्छ यो भनेको उस्तै ध्रुव भए भने देखि यतिखेर चाहिँ रिपल्सन हुन्छ त्यो भनेको विकर्षण हुन्छ एकले अर्कालाई परपर धकेल्दछन् र अनलाइक पोल भनेको विपरीत ध्रुवहरु भयो भने देखि के हुन्छ त इनीहरुले एकअर्कालाई अट्र्याक्ट गर्दछन् त्यो भनेको एकअर्कातिर आकर्षित गर्दछन् यसरी चुम्बकले आकर्षण र विकर्षणको काम पनि गरिरहेको हुन्छ भने देखि साथसाथै चुम्बकले चाहिँ हामीलाई दिशा छुटाउनको लागि त्यो भनेको डाइरेक्सन पत्ता लगाउनको लागि पनि हामीलाई मद्दत गरिरहेको हुन्छ अब यसरी विभिन्न उपयोगिता भएको चुम्बकको कतिवटा प्रकार हुन्छ तपाईहरुले कहिले विचार गर्नु भएको छ आजको कक्षामा हामीले चुम्बक भनेको के हो र चुम्बकका विभिन्न प्रकारहरुको बारेमा जानकारी हासिल गर्दै छौ सुरुमा म्याग्नेट अर्थात चुम्बक भनेको के हो भन्ने बारेमा पढौ चुम्बक सामान्यतया फलामको टुक्रा जस्तै देखिने एक किसिमको वस्तु हो जसको एउटा एकापट्टि उत्तरी ध्रुव रहेको हुन्छ भने देखि अर्कोतिर दक्षिणी ध्रुव रहेको हुन्छ र यो चुम्बकको ध्रुवहरुमा चाहिँ विशेष शक्ति रहेको हुन्छ जसलाई हामीले म्याग्नेटिक इनर्जी अर्थात चुम्बकीय शक्ति भन्न सक्दछौ यही म्याग्नेटिक इनर्जी भएको भएर चुम्बकले के गर्दछ त कुनै एउटा फलामको टुक्रा यसको नजिकै लग्यो भने देखि यो चुम्बकले यसलाई आफूतिर आकर्षित गर्दछ यसरी आकर्षित गर्ने क्रममा चुम्बकले लगाउने फोर्सलाई हामी चाहिँ म्याग्नेटिक फोर्स भन्न सक्दछौ त्यो भनेको चुम्बकीय बल र यसरी चुम्बकलाई व्याख्या गर्नु पर्यो भनेदेखि हामीले कसरी गर्न सक्छौँ त फलाम जस्ता वस्तुहरूलाई आकर्षित गर्ने वस्तुलाई नै हामी के भन्न सक्दछौँ त चुम्बक भन्न सक्दछौँ अब चुम्बकको प्रकारको बारेमा केही जानकारी हासिल गरौँ चुम्बकको स्रोतको आधारमा हामीले चुम्बकलाई दुई किसिममा विभाजन गर्न सक्छौँ पहिलो प्रकार रहेको छ नेचुरल म्याग्नेट र दोस्रो प्रकार आर्टिफिसियल म्याग्नेट नेचुरल म्याग्नेट भनेको प्राकृतिक चुम्बक जुन प्रकृतिमा सजिलैसँग जुन प्रकृतिमा आफै उपलब्ध हुन्छ र त्यसै गरी अर्को चाहिँ आर्टिफिसियल चुम्बक त्यो भनेको मानव निर्मित कृत्रिम चुम्बकहरू करिब 2000 वर्ष अघि म्याग्नस नाम गरेका व्यक्तिले म्याग्नेसिया भन्ने ठाउँमा एक किसिमको अनौठो ढुङ्गा फेला पारे उक्त अनौठो ढुङ्गालाई पछि गएर लोडस्टोन भनेर नाम दिइयो र यो अनौठो ढुङ्गाको गुण चाहिँ के थियो त साना साना फलामका टुक्राहरूलाई यसले सजिलैसँग आफूतिर आकर्षित गर्न सक्थ्यो र यो नै पहिलो पटक मान्छेले यो प्राकृतिक चुम्बकको आविष्कार गरेको भनेर मान्न सकिन्छ र हामीले के पनि मान्न सक्छौँ भनेदेखि यो लोडस्टोनलाई नै हामीले प्राकृतिक चुम्बक हो भनेर मान्न सक्छौँ लोडस्टोन वास्तवमा फलामको एउटा यौगिक अर्थात् कम्पाउन्ड म्याग्नेटाइटले बनेको हुन्छ र यो म्याग्नेटाइट अर्थात् लोडस्टोनको आकार फरक फरक हुन्छ यसको मतलब हामीलाई चाहिएको जस्तो आकारमा हामीले यो लोडस्टोनलाई पाउन सक्दैनौँ त्यही भएर मैले यहाँ के लेखेँ चाहिएको आकार हुँदैन भनेर लेखेँ अब यो चाहिएको आकार नभइसके पछाडि मान्छेलाई चुम्बकको आवश्यकता परिसक्दाखेरि के गरे त मान्छेहरूले अब यो नेचुरल म्याग्नेट अर्थात् प्राकृतिक चुम्बकको प्रयोग नगरिकन आर्टिफिसियल म्याग्नेटको उत्पादन सुरु गरे र यसरी हामीले आर्टिफिसियल म्याग्नेटलाई हेर्ने हो भनेदेखि यो चाहिँ विभिन्न आकारमा पाइन्छ जस्तो कि उदाहरणको लागि एउटा छड चुम्बकलाई लिन सक्छौँ हामी यो छड चुम्बक चाहिँ छडको आकारको हुन्छ भनेदेखि जसमा एकातिर नर्थ पोल अर्कोतिर साउथ पोल हुन्छ त्यसै गरी अर्को किसिमको चुम्बक पनि रहेको हुन्छ जसलाई हामी यु सेप म्याग्नेट भनेर भन्न सक्दछौँ जसको आकार चाहिँ अङ्ग्रेजी अक्षर युको जस्तो रहेको हुन्छ र जसको एकातिर नर्थ पोल हुन्छ भनेदेखि अर्कोतिर साउथ पोल रहेको हुन्छ त्यसै गरी गोलाकार चुम्बकहरू पनि पाउन सक्छौँ र हामीले घोडाको टाप जस्तो आकारको चुम्बक पनि पाउन सक्छौँ जुन चाहिँ मान्छेहरूले नै कृत्रिम रूपमा बनाएका हुन्छन्
यसलाई चाहिँ के भनिन्छ त हर्स सु म्याग्नेट भनिन्छ यो बार म्याग्नेट भयो यो चाहिँ यु सेप्ड म्याग्नेट भयो यो सर्कुलर म्याग्नेट र यो घोडाको टाप जस्तो आकारको भएर हर्स सु म्याग्नेट भनेर भन्ने गरिन्छ यसरी विभिन्न आकारमा मान्छेलाई चाहिएको जस्तो आकारमा चाहिँ यो आर्टिफिसियल चुम्बकहरू आर्टिफिसियल म्याग्नेटहरू चाहिँ कृत्रिम म्याग्नेटहरू बनाउने गरिन्छ र कृत्रिम म्याग्नेट अर्थात् आर्टिफिसियल म्याग्नेटलाई पनि हामीले दुईवटा भागमा विभाजन गर्न सक्छौँ त्यसको मतलब आर्टिफिसियल म्याग्नेटको पनि दुईवटा प्रकार रहेको हुन्छ पहिलो प्रकार रहेको छ पर्मानेन्ट म्याग्नेट र दोस्रो प्रकार रहेको छ टेम्पोररी म्याग्नेट पर्मानेन्ट म्याग्नेट भनेको स्थायी चुम्बक भयो यो स्थायी चुम्बकले आफ्नो चुम्बकीय गुण चाहिँ सधैँभरि बोकिराखेको हुन्छ लामो समयसम्म यसले यसमा चाहिँ चुम्बकीय गुण पाउने भएको भएर यसलाई पर्मानेन्ट म्याग्नेट भनिएको हो तर टेम्पोररी म्याग्नेटमा चाहिँ यो चुम्बकीय गुण चाहिँ केही समयको लागि मात्र पाउन सकिन्छ त्यही भएर यसलाई अस्थायी चुम्बक पनि भन्ने गरिन्छ जुन भनेको टेम्पोररी म्याग्नेट हो अब यसलाई परिभाषित गर्दाखेरि के गरी गर्न सक्छौँ त एकचोटि बनाइसके पछाडि एकचोटि चुम्बक बनाइसके पछाडि लामो समयसम्म त्यसमा चुम्बकीय गुणहरू हुन्छ भनेदेखि त्यसलाई चाहिँ के भन्न सकिन्छ पर्मानेन्ट म्याग्नेट भन्न सकिन्छ उदाहरणको लागि हामीले अघि कुरा गरेको जस्तो बार म्याग्नेट भयो यो चाहिँ के हो त पर्मानेन्ट म्याग्नेट हो र यिनीहरू विशेष गरी यो पर्मानेन्ट म्याग्नेटहरू चाहिँ विशेष गरी आइरन भनेको फलाम कोबाल्ट निकेल जस्ता धातुहरूबाट बनाइन्छ यो पर्मानेन्ट म्याग्नेटलाई र हामीले यो पर्मानेन्ट म्याग्नेटलाई हेर्ने हो भनेदेखि विभिन्न उपकरणहरूमा पाउन सक्छौँ उदाहरणको लागि स्पिकर यो स्पिकरमा चाहिँ के हुन्छ त म्याग्नेटको प्रयोग गरिएको हुन्छ त्यसै गरी मोटरहरू इलेक्ट्रिक मोटरहरूमा पनि म्याग्नेटको प्रयोग गरिएको हुन्छ त्यसै गरी यो टेम्पोररी म्याग्नेटको कुरा गर्ने हो भनेदेखि यस्तो किसिमको म्याग्नेटमा चाहिँ एकचोटि यो म्याग्नेट अर्थात् चुम्बक बनाइसके पछाडि त्यो चुम्बकले चाहिँ निश्चित समयसम्म मात्र काम गर्दछ र निश्चित समय पार गरे पछाडि त्यो चुम्बकले काम गर्दैन त्यसको लागि कुनै एउटा कन्डिसन अथवा कुनै एउटा अवस्था रहन्छ जतिखेर यो चुम्बकले म्याग्नेटको रूपमा काम गर्दछ उदाहरणको लागि हामीले विद्युत चुम्बकलाई लिन सक्छौँ जसलाई चाहिँ इलेक्ट्रोम्याग्नेट पनि भनिन्छ यो इलेक्ट्रोम्याग्नेट चाहिँ के हो त एउटा अस्थायी चुम्बक अथवा टेम्पोररी म्याग्नेटको एउटा उदाहरण हो अब आउनुहोस् यो टेम्पोररी म्याग्नेट कसरी बनाउन सकिन्छ भन्ने बारेमा कुरा गरौँ इलेक्ट्रोम्याग्नेट अथवा विद्युत चुम्बक बनाउनको लागि कुनै एउटा सेल लिनुहोस् त्यसै गरी कुनै एउटा काँटी लिनुहोस् फलामको काँटी यो सेलबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ यहाँबाट तार जोडेर ल्याएर यो फलामको काँटीको वरिपरि यसरी बेर्न सक्नुहुन्छ यसरी क्वाइल बनाएर फलामको काँटी वरिपरि मजाले बेरेर हामीले यसमा चाहिँ करेन्ट पठाउने हो भनेदेखि यतिखेर यो काँटीले के गर्दछ त चुम्बकको काम गर्दछ र यस्तो अवस्थामा यो काँटीलाई सानसानो पिन काँटीको नजिक लानु भयो भनेदेखि उक्त पिन काँटीहरू चाहिँ यो काँटीमा यसरी टाँसिन्छ र यो काँटीले तबसम्म चुम्बकको काम गर्दछ जबसम्म यो काँटीमा हामीले करेन्ट प्रवाह गराउँदछौँ करेन्ट प्रवाह अथवा करेन्ट फ्लो नहुने बेलामा यसले चुम्बकको काम गर्दैन करेन्ट फ्लो हुँदाखेरि मात्र यो काँटीले चुम्बकको काम गर्दछ नभएदेखि यो काँटीले चुम्बकको काम गर्दैन त्यही भएर यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेट भनिएको र हामीले थाहा पाइसक्यौँ यो करेन्ट फ्लो हुँदाखेरि मात्र यसले म्याग्नेटको रूपमा काम गर्ने भएको भएर यो एक किसिमको के हो त टेम्पोररी म्याग्नेट हो र टेम्पोररी म्याग्नेटलाई हामीले कहाँ कहाँ पाउन सक्छौँ त विशेष गरी ठुला ठुला जेनेरेटरहरूमा त्यसै गरी ठुला ठुला विद्युत मोटरहरूमा चाहिँ इलेक्ट्रिक मोटरहरूमा हामीले यो टेम्पोररी म्याग्नेटलाई पाउन सक्छौँ अब हामीले आजको कक्षामा के कुरा गऱ्यौँ भनेर सरस्वती एकचोटि हेरौँ आजको कक्षामा हामीले म्याग्नेट अर्थात् चुम्बक भनेको के हो र त्यसै गरी चुम्बकको प्रकारहरूको बारेमा अध्ययन गऱ्यौँ चुम्बकको प्रकारको अध्ययन गर्दाखेरि स्रोतको आधारमा हामीले चुम्बकलाई दुईवटा भागमा विभाजन गर्न सकिन्छ दुईवटा प्रकारमा विभाजन गर्न सकिन्छ भनेर मैले भनेको थिएँ एउटा नेचुरल म्याग्नेट भयो भनेदेखि अर्को चाहिँ आर्टिफिसियल म्याग्नेट र आर्टिफिसियल म्याग्नेटको पनि दुईवटा प्रकार हुन्छ भनेर मैले भनेको थिएँ एउटा चाहिँ टेम्पोररी म्याग्नेट र अर्को पर्मानेन्ट म्याग्नेट यसरी चुम्बकको प्रकार हेर्दाखेरि सरसर्ती हेर्दाखेरि तिनवटा प्रकार देखिन्छ एउटा नेचुरल म्याग्नेट भयो र आर्टिफिसियल म्याग्नेटको एउटा टेम्पोररी आर्टिफिसियल म्याग्नेट अर्को चाहिँ पर्मानेन्ट आर्टिफिसियल म्याग्नेट अब म तपाईँहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु प्रश्न नम्बर एक म्याग्नेटिक इनर्जी अर्थात् चुम्बकीय शक्ति भनेको के हो प्रश्न नम्बर दुई कस्तो वस्तुलाई म्याग्नेटिक सब्सटेन्स भनिन्छ यहाँनिर ख्याल गर्नुहोला म्याग्नेटिक सब्सटेन्स भन्नाले चुम्बकले आकर्षित गर्ने वस्तुलाई भन्न खोजिएको हो
त्यसैगरी प्रश्न नम्बर 3 नेचुरल म्याग्नेट भनेको के हो र त्यसैगरी चौथो प्रश्न आर्टिफिसियल म्याग्नेटका प्रकारहरू उल्लेख गर्नुहोस् र अन्त्यमा पाँचौँ प्रश्न आर्टिफिसियल म्याग्नेट र नेचुरल म्याग्नेट बीच फरक देखाउनुहोस् यी प्रश्नहरू तपाईँहरूले गृह कार्यको रूपमा गर्नुहोला हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ जानुभन्दा अगाडि तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ आजको कक्षा सकियो धन्यवाद